नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म ज्योति पौडेल। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभामा नागरिकता विधेयक उप छलफल। नेपालीसँग बिहे गर्ने विदेशीलाई नागरिकता दिने 7 वर्षे प्रावधान हटाएकोमा एमाले सांसदहरूको विरोध। सत्ता परिवर्तनको खेलले मुलुकको विकास र समृद्धि प्रभावित, राष्ट्रिय गौरवका आयोजना पनि शिकार बनेको भन्दै सांसदहरूबाट सरकारको विरोध। स्वास्थ्य बीमा कार्यक्रमका समस्या तत्काल हल गर्न सरकारलाई संसदीय समितिको निर्देशन। समाधानको क्रममा रहेको स्वास्थ्य मन्त्रीको प्रश्नोक्ति। रुसद्वारा बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास निर्यातलाई निरन्तरता, युरोपेली देशलाई राहत। र भूकम्पले भत्किएको राखेपको पौडी पोखरीमा कबाडीको थुप्रो। ऊर्जाशील थलोलाई संरक्षण नगरिनु मुलुककै लज्जाको विषय बनेको स्थानीयको गुनासो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलका क्रममा प्रतिनिधि सभाका सांसदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। उक्त प्रस्तावमाथि संशोधन प्रस्ताव पेश गर्दै सांसदहरूले बेलायती गोर्खा सैनिकहरूलाई समेत नागरिकता दिनुपर्ने प्रस्ताव गरेका छन्। तर कतिपय सांसदहरूले भने नागरिकता वितरणमा कडा कानुनी व्यवस्था गरिनुपर्ने बताएका छन्। एक रिपोर्ट। नेकपा एमालेका सांसद कृष्ण प्रसाद दाहालले बेलायतमा रहेका नेपाली गोर्खा सैनिकहरूलाई नेपाली नागरिकता प्राप्त गर्ने सुविधा दिनुपर्ने बताए। शुक्रबार प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलको क्रममा संशोधन प्रस्ताव राख्दै सांसद दाहालले बेलायतमा रहेका नेपाली गोर्खा सैनिकहरूलाई नेपाल र बेलायत दुवै देशको नागरिकता प्राप्त गर्ने सुविधा दिनुपर्ने बताए। उनले नेपाली महिलासँग विवाह गरी नेपालमै 15 वर्षसम्म बसोबास गरेका नेपाली महिलाका श्रीमानलाई पनि अंगीकृत नागरिकता दिन सक्ने प्रावधान राख्नुपर्ने बताए। विदेशी नागरिकसँग विवाह गरी नेपालमै बसोबास गर्ने नेपाली महिलाहरूको श्रीमानलाई 15 वर्षभन्दा बढी नेपाली महिलासँग विवाह गरी नेपालमै बसोबास गरेको रहेछ र सम्बन्धित देशको नागरिकता त्यागेको सो घोषणा गरेमा निजलाई अंगीकृत नागरिकता दिन बाधा पर्ने छैन। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य दुर्गा पौडेलले भारतमा चुनाव हारेर नेपालको सांसद हुने गरी नागरिकता वितरण गर्ने काम नगर्न सरकारको ध्यान आकर्षण गराइन्। सांसद पौडेलले नेपालीसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्षको प्रावधान राखिनुपर्ने बताइन्। उनले विदेशी महिला नेपाली केटासँग विवाह गरेर आउने बित्तिकै नागरिकता दिने प्रावधान हटाई 7 वर्षको प्रावधान नराखिए अन्यथा राष्ट्रियतामा दूरगामी रूपमा धेरै ठूलो क्षति हुने दावी गरिन्। हामीले वंशजको नागरिकको निम्ति बाबा र आमा वंशजको चाहिन्छ। अंगीकृत नागरिकताको निम्ति हामीले पनि संशोधन राखेर हामीले पनि धेरै छलफल गरेका छौं। अंगीकृत नागरिक विवाहित महिलाको हकमा 7 वर्षको प्रावधानलाई कायम राखेरै जान पर्छ। जन्मको आधारमै विवाहकै गरेकै आधारमा नागरिकता दिने यो कुनै विधि शास्त्रीयको आधारमा, कुनै सिद्धान्तको आधारमा, कुनै पनि आधारमा सही छैन। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्नु देशको हितमा नभएको बताए। सांसद सुवालले नागरिकता विधेयकलाई सम्बन्धित समितिमा पठाउनु पर्ने बताए। नागरिकताको विषय सार्वभौमिकतासँग सम्बन्धित विषय भएकाले जनतासँग समेत छलफल गर्ने गरी कार्यसूची बनाउनु जरुरी रहेको उनले बताए। नेपालको नागरिकता समस्या समाधान गर्न खुला सीमा बन्द गर्नुपर्ने सांसद सुवालले जोड दिए। आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्ने उनले बताए। बजेट खर्चले देशको सिमाना रक्षा हुने र नागरिकताको समस्या समाधान हुने भए किन नगर्ने? आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ। जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ।
जन्मको आधारमा दिएको नागरिकता विदेशीले पनि पाएकाले त्यसबारे छानबिन गरी खारेज गर्नुपर्ने पनि उनको भनाइ छ। त्यस्तै नेपालीले विदेशीसँग विवाह गर्न निरुत्साहित गर्नुपर्ने र नेपालीसँग विवाह गरेका महिला वा पुरुषलाई 20 वर्षपछि नेपालको भाषा र संस्कृतिबारे लिखित र अन्तर्वार्ता परीक्षा उत्तीर्ण गरेमा नेपालको कृत्रिम नागरिकता दिनुपर्ने उनले बताए। नेकपा एमाले नेपाली नागरिकसँग विवाह गरी आउने विदेशीहरूलाई नागरिकता दिनका लागि 7 वर्षे प्रावधान हटाएको प्रति विरोध गरेको छ। प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलको क्रममा संशोधन प्रस्ताव राख्दै एमाले सांसदहरूले नेपाली नागरिकसँग विवाह गर्ने विदेशी नागरिकलाई नागरिकता दिन 7 वर्षे प्रावधान राख्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। शुक्रबार प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलको क्रममा संशोधन प्रस्ताव राख्दै नेकपा एमालेका सांसदहरूले नेपाली नागरिकसँग विवाह गर्ने विदेशी नागरिकलाई नागरिकता दिन 7 वर्षे प्रावधान राख्नुपर्नेमा जोड दिएका छन्। एमाले सांसद खगराज अधिकारीले नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गर्दा अन्य सबै अधिकार पाउने बताए, तर उनले नागरिकताको पूर्ण अधिकार भने 7 वर्षपछि मात्र पाउने व्यवस्था गर्नुपर्ने माग गरे। वंशजको आधारमा जन्मसिद्ध नागरिक कसलाई भन्ने र भोलि त्यसको राजकीय पक्षमा प्रमुख पदहरूमा कसरी जाने भन्ने कुरालाई समेत आज डाइल्युट गरेर हामी आज गयौँ भने हाम्रा भावी सन्तानहरूले हामीलाई कुन दिशातिर हामीलाई गाइड गर्नेछन्। त्यसकारणले विदेशी महिलासँग जसले नेपाली पुरुषसँग विदेशी महिलाले जुन विवाह गरिन् तिनले अरू सबै अधिकार पाउने तर नागरिकताको पूर्ण अधिकार 7 वर्षपछि पाउने प्रोभिजन राखौँ भन्नका निम्ति मैले निवेदन गर्न हामीले संयुक्त संशोधन गरेको हो। सांसद बिन्दा पाण्डेले पनि विवाहपछि 7 वर्ष बसोबास गरेपछि मात्रै नागरिकता दिने प्रावधान राख्नुपर्ने बताइन्। सबैभन्दा नजिक र धेरै व्यवहार हुने मुलुकको प्रावधान अनुसार नेपाली नागरिकसँग विवाह गरेका विदेशीले नेपालमा 7 वर्ष बसोबास गरेपछि लैङ्गिक समानताको आधारमा नेपाली नागरिकको विदेशी दम्पतिलाई व्यवहार गर्ने प्रावधान राखेर जाउँ भन्ने आग्रह गर्न चाहन्छु। यस्तै एमाले सांसद भीम रावलले नागरिकता विधेयकमाथि भइरहेको दफावार छलफललाई छलको संज्ञा दिए। नागरिकता विधेयकलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास र निरङ्कुशता भएको टिप्पणी गरे। देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास हो, निरङ्कुशता हो, राष्ट्रियताप्रतिको खेलबाड हो। संसारमा कहीँ पनि नागरिकता खुकुलो हुन्न। संविधान बनाउने बेला नेपाली नागरिकसँग विवाह गर्ने महिलाले नागरिकता लिन चाहेमा निश्चित अवधि त्यति बेला 5 वा 7 वर्ष भन्ने छलफल भएको थियो। नेपालमा निरन्तर बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलका नेताहरूले गरेको सहमति विपरीत राज्य व्यवस्था समितिले निर्णय गरी पेश गरेको 7 वर्षको प्रावधानलाई बलात् हटाउनु सहमतिको धज्जी उडाउँदै राष्ट्रपति बेमानी गरेको ठहर छ र यो राजनीतिक अनैतिकता पनि हो। सांसद रावलले नेपाली नागरिकसँग विवाह गर्ने नागरिकले नागरिकता लिन चाहेमा निश्चित अवधि बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलका नेताहरूले गरेको सहमति विपरीत विधेयक अगाडि बढाइएको बताए। उनले राज्य व्यवस्था समितिले निर्णय गरी पेश गरेको 7 वर्षको प्रावधानलाई हटाउनु राष्ट्रपतिको समेत बेइमानी भएको बताए। लोकतन्त्रमा सत्ता परिवर्तन सामान्य विषय हो। सत्तामा कुन दल र कुन व्यक्ति जान्छ भन्ने विषयले मुलुक सञ्चालनको सिङ्गो प्रणालीलाई प्रभावित पार्नु हुँदैन। तर नेपालमा त्यस्तो छैन। जो सत्तामा पुग्छ उसैको हाली मुहाली चल्छ। मुलुक सञ्चालनदेखि लिएर विकास र प्रगतिका सबै संयन्त्रहरू सत्ताकै अङ्कुशमा निरीह बन्दै पेन्डुलम जस्तै झुन्डिन बाध्य हुन्छन्। यही कारणले नेपालको विकास र समृद्धिले अपेक्षाकृत रूपमा गति लिन नसकेको हो। यही कारणले भनाइ र गराइमा फरक हुने दुई जिब्रे नेताहरूको हाली मुहाली कायमै रहेको हो। एक रिपोर्ट। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजना र विद्युत प्रसारण लाइनको निर्माण कार्यको अवस्था विषयक छलफलमा
आयोजना प्रमुखहरू परिवर्तन गर्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने तर सरकार परिवर्तन वा अन्य बहानामा आयोजना प्रमुख परिवर्तन गर्दा समयमै आयोजना सम्पन्न नभएको सांसदहरूको दाबी छ। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनामा निर्माणका लागि छुट्टै ऐन बनाएर आयोजना निर्माण सम्पन्न नभएसम्म आयोजना प्रमुख कायम रहने व्यवस्था गर्न माग गरेका छन्। राष्ट्रिय गौरवका आयोजना हामी तोक्ने, राष्ट्रिय गौरवका आयोजनाका भित्र हामी के गर्ने त्यो पनि एउटा मापदण्ड तोक्दिउँ न त, उहाँहरूले पनि सजिलो पर्ला काम गर्न। राष्ट्रिय गौरवका आयोजना बताउने, त्यहाँ गएका प्रोजेक्ट चिफहरू 12 महिना 13 महिना 14 महिनामा सर्व भएर जाने कहाँबाट बन्छ? उहाँले बुझ्दा बुझ्दै टाइम सकिन्छ, नयाँ मान्छे आएपछि 10-12 महिना त्यसैमा जान्छ, त्यो हुँदैन। बाधा अवरोधहरू फुकाउँदै, तर एउटा कुरो हामी स्मरण गरौँ, उसको पनि एउटा बटम लाइन हो, त्यो बटम लाइनमा हामी कम्प्लिट गरिएन भने त्यसका अवस्था के होला त्यो पनि नबोलौँ। सांसद गोपी बहादुर सार्की आछामीले हरेक राष्ट्रिय गौरवका आयोजनाका प्रमुखहरू फेरबदल हुने समस्या देखिएको बताए। उनले आयोजना सुरु भएपछि आयोजना सम्पन्न नभएसम्म आयोजना प्रमुखले काम गर्ने स्थिति हुनुपर्ने बताए। एउटा आयोजना सम्पन्न गर्नको निम्ति आयोजना सुरु भइसकेपछि आयोजना प्रमुख को पनि चाहिँ निर्धारण गरिसकेपछि चाहिँ कम्तीमा पनि त्यो आयोजना सम्पन्न नहुन्जेलसम्म चाहिँ त्यो आयोजना प्रमुखले चाहिँ कन्टिन्यू त्यहाँ चाहिँ काम गर्ने स्थिति भयो भने उसले एउटा रिजल्ट पनि दिन्छ, उसले राम्रो काम गर्यो भने त्यसलाई पुरस्कृत पनि गर्ने नेपाल सरकारको तर्फबाट। अब राम्रो काम गरेन भने त्यसलाई चाहिँ दण्डित गर्ने स्थिति पनि एउटा चाहिँ बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि आयोजना प्रमुखहरूको चाहिँ चाँडो अदली बदलीलाई चाहिँ हामीले अलि ध्यान दिनुपर्छ। बैठकमा सांसद अनिता देवकोटाले पनि अन्य आयोजना भन्दा राष्ट्रिय गौरवका आयोजना फरक हुनुपर्ने बताइन्। उनले राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न नहुनुको प्रमुख कारण आयोजना प्रमुख परिवर्तन भएको बताइन्। छिटो सम्पन्न नहुनुको कारण आयोजना प्रमुखहरू पनि पटक पटक सरुवा भइरहने, कुन बेला कसको सरकार आयो अनि कसरी भयो यसरी पटक पटक चलाइदिइराख्ने कारणले पनि हुन्छ भन्ने कुराहरू आएको छ। समितिको बैठकमा एमसीए नेपालका महानिर्देशक खगबहादुर विष्टले विद्युत प्रसारण लाइन बनाउनका लागि एमसीसीसँग भएको सम्झौता अनुसार समयमै काम सम्पन्न नभई अनुदान बन्द गरेर छाडेर जाने बताए। उनले एमसीसीले छाडे नेपाल सरकारले नै आयोजना बनाउनु पर्ने व्यवस्था रहेको बताए। महानिर्देशक विष्टले विद्युत प्रसारण लाइन बनाउने समयावधि लामो हुने तर रुख कटान गर्ने कायम रहेको व्यवस्था परिवर्तन गर्नुपर्ने बताए। उनले यो व्यवस्था परिवर्तनका लागि वन मन्त्रालयसँग छलफल भइरहेको बताए। प्रसारण लाइन लिनियर हुन्छ, धेरै लामो हुन्छ। अब यसको रुख कटानीको अहिले हाम्रो चाहिँ वन मन्त्रालयसँग छलफल भइरहेछ। अब यसको रुख गणना 2 लाख रुख हो हजुरको। 2 लाख रुख गणना गर्दा भनौँ न पहाडी क्षेत्रदेखि तराईसम्म माथि भ्यालीदेखि हरेक ठाउँमा वक गरेर 46 मिटरको करिडोरको रेखाङ्कन गरेर डिमार्केट गरेर रुख गनेर ल्याएर रुख एक्चुअली काट्ने बेला चाहिँ जुन बेला तार तान्छौँ स्ट्रिङ्गिङ भन्छ त्यति बेला रुख काट्छौँ। त्यति बेला रुख काट्ने बेला त्यो रुखको गोलाइ पनि बढ्ने, त्यो रुख पहिला जुन रुख थिएन पछि रुख हुने त्यो, अनि त्यसपछि पुनः त्यसलाई काउन्टिङ गर्नु पर्ने हुनाले यो जुन मेथड अहिले छ मन्त्रालयको यो अरू छोटो छोटो दूरी हुने प्रसारण के अरे अरू आयोजनाको लागि हो यो, तर यो प्रसारण आयोजनाको लागि यो नीति चाहिँ फिट छैन। बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले विद्युत प्रसारण लाइन बनाउने क्रममा जग्गा प्राप्त गर्दा मुआब्जामा समस्या रहेकाले समितिले सहजीकरण गरिदिन माग गरे। जग्गाको प्राप्त गर्ने समस्या छ, प्राप्त गरेपछि उहाँहरूलाई मुआब्जामा चित्त बुझाउन समस्या छ, त्यसकारण यसलाई अलिकति के गर्न सकिन्छ भन्ने कुराहरू सबै आयोजनामा लागू हुने हो। यसका यो सम्मानित समितिबाट अलिकति स्पष्ट निर्देशन, यसमा स्पष्ट नीतिगत र एउटा मार्गदर्शन भइदियो भने यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ आयोजना सञ्चालन गर्ने निकायलाई चाहिँ धेरै सजिलो पर्छ जस्तो लाग्छ मलाई। सचिव तिवारीले रुख कटान गर्न वनको कानुनी जटिलताका कारण समस्या रहेको बताए। उनले नयाँ वन ऐन आएपछि पनि वनको जग्गा प्रयोग गरे बापत रकम तिर्नुपर्ने अवस्था उचित नभएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रलाई बलियो बनाउन पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक रहेको बताउनु भएको छ। आज हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले आधुनिक प्रविधिको विकाससँगै सञ्चार माध्यमले आफूलाई निरन्तर परिमार्जन गर्दै जानुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नागरिकमा सूचना फैलाउने काम पत्रकारिता क्षेत्रले गरिरहेपछि मिथ्या सूचनाको जोखिम बढिरहेकाले संवेदनशील र उत्तरदायी भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
प्रधानमन्त्री देउबाले प्रमाणमा आधारित सत्य तथ्य सूचना प्रवाह गरी लोकतन्त्रलाई बलियो बनाउन सञ्चार माध्यमको आवश्यकता रहेको बताउनुभयो। सञ्चार माध्यमले आफूलाई निरन्तर परिमार्जन गर्दै जानुपर्ने अवस्था आएको छ। प्रविधिको विकासले एकातिर सूचनालाई सहज छिटो र छर्तो बनाएको छ भने अर्कोतिर मिथ्या भ्रामक अतिरिक्त सूचनाहरू फैलाउन सक्ने चुनौती र खतरा पनि त्यत्तिकै छ। अत पत्रकारिता क्षेत्र हिजोभन्दा आज झन् बढी संवेदनशील उत्तरदायी हुन आवश्यक भएको छ। तपाईँहरूले उदाहरणले नागरिकहरूलाई सूचना प्रभाव गर्ने विषयहरूमा सचेत र सजग भएर प्रमाणमा आधारित सत्य तथ्य सूचनालाई मात्र प्रवाह गरी लोकतन्त्रलाई थप मजबुत बनाउन अझ बढी उत्तरदायी भूमिका खेल्नुपर्ने अवस्था छ। प्रधानमन्त्री देउबाले सञ्चारकर्मीहरूले कसैको प्रलोभन भयो र दबावमा नआई निष्पक्ष ढङ्गबाट पत्रकारिता गर्न पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसलाई एक्लो बनाएर कम्युनिस्टहरू एकता गर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। आज हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय शक्तिहरू र नेपालका कम्युनिस्टहरू एकताबद्ध भई कांग्रेस र लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र गरिरहेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले गठबन्धन आजको आवश्यकता भए पनि आगामी चुनावमा कम्युनिस्टहरू एक ठाउँमा उभिएर कांग्रेसलाई एक्लो बनाउने काम भइरहेको दावी गर्नुभयो। वरिष्ठ नेता पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि सार्वजनिक कार्यक्रममा 2063 सालको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले लेखेको भन्ने कुरा झुटो रहेको दावी गर्नुभयो। एमाले अध्यक्ष ओलीले गत असार 24 गते एक सार्वजनिक कार्यक्रममा तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले ड्राफ्ट गरेको दावी गर्नुभएको थियो। आज श्रावण 6 गते 40औं बीपी स्मृति दिवस स्वर्गीय बीपी कोइरालाको राजनीतिक एवं साहित्यिक योगदानको स्मरणका साथ विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। बीपीका सहयात्रीहरू अहिले जीवित नरहे पनि बीपीले बनाएको बाटो पछ्याएकाहरू अहिले नेपाली कांग्रेसको नेतृत्वमा छन्। यद्यपि बीपीको सपना र योजना पूरा गर्न अहिलेको नेतृत्व कतिको सफल भयो भन्ने विषय महत्त्वपूर्ण हो। यस बारेमा राजनीतिक विश्लेषकहरू के भन्छन् त? एक रिपोर्ट। नेपाली राजनीति र यसको विकास तथा विश्व राजनीतिमा बीपी कोइरालाको स्थानलाई अहिले पनि निकै महत्त्वका साथ हेरिन्छ। राजनैतिक विश्लेषक पुरञ्जन आचार्य सशस्त्र क्रान्तिबाट प्रजातन्त्र पुनर्स्थापना र प्रजातन्त्रकै संरक्षण अनि सम्वर्धनमा बीपीकै योगदान अतुलनीय रहेको टिप्पणी गर्छन्। उनले नेपाली कांग्रेसले पाएको अहिलेसम्मको अविस्मरणीय नेतृत्वको भूमिका बीपीकै योगदानका कारण सम्भव भएको बताउँछन्। कांग्रेसले ठिक बाटो ठिक किसिमले ऊर्जा प्राप्त गर्दैन भनेर विराटनगरमा विशेष अधिवेशन गरेर फेरि त्यो विशेष अधिवेशनले बीपी कोइरालालाई कांग्रेसको सभापतिमा नयाँ राजालाई दबाब दिनुभयो। नयाँ राजालाई दिएको दबाबको फलस्वरूप के छ भन्दाखेरि चाहिँ संविधान सभाको चुनाव नभए पनि राष्ट्रिय निर्वाचन भयो, जहाँ उहाँले व्यापक क्याम्पेन गर्नुभयो। आजको जस्तो नेता हो र बीपी कोइराला आफ्नो कन्स्टिट्युन्सीमा मुस्किलले 2 दिन 3 दिन बस्नुभयो होला। उहाँ देशभरि चाहिँ कांग्रेसलाई जिताउन जानुभयो। टिकट वितरणमा अनेक किसिमका रिस्कहरू बोकेर अगाडि बढ्नुभयो र कांग्रेसलाई 2/3 ल्यायो। वरिष्ठ पत्रकार किशोर नेपाल बीपीले जस्तो पार्टीको कार्यभार अन्य सभापतिहरूले बोक्न नसक्ने टिप्पणी गर्छन्।
काङ्ग्रेसलाई अग्रगामी दिशामा लैजान बीपीले अभूतपूर्व योगदान गरेको विश्लेषण उनले गरे। उनले नेपालमा आवश्यक सवारी साधन समेत नभएका बेला बीपीले देशभर घुमेर पार्टीको संगठन विस्तार गरी काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन गरेको योगदानलाई कसैले बिर्सन नसक्ने बताए। स्पष्ट रूपमा भन्दाखेरि बीपी कोइराला जतिखेर सभापति हुनुभयो त्यो बेलामै नेपाली काङ्ग्रेस अलिकति अग्रगामी भयो। यसका धेरै दस्तावेजहरू पनि बने। बीपीका चिन्तनहरू भएका चाहिँ नि धेरै कुराहरू बाहिर आए। अनि एउटा सेप उहाँले तयार गर्नुभयो, पार्टीको सेप तयार गर्नुभयो। अनि आफै चाहिँ नि धेरै घुमन्ते भएको हुनाले उहाँले चाहिँ नि धेरै मान्छेहरूसँग भेट्नु पनि भयो। त्यो बेलामा त्यो सम्झौँ कि मोटरसोटर नभएको त्यो विकट बेलामा हिँडेर दाङदेखि तपाईँको चाहिँ नि यो सिन्धुलीसम्म अथवा चाहिँ मोरङसम्म हिँडेर सङ्गठन गर्नु भनेको गाह्रो कुरा थियो। त्यो बेलामा जति मेहनत बीपीले सङ्गठन बनाउनु गर्नुभयो त्यति चाहिँ अरू सभापतिहरूले त्यो भार बोक्नु परेन। राजनैतिक विश्लेषक पुरञ्जन आचार्यले व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर बीपीले प्रजातन्त्रका लागि ठूलो योगदान दिएको स्मरण गरे। उनले बीपीले संगठन बनाउन गर्नु परेको परिश्रम जति अन्य सभापतिले गर्नु नपरेको उल्लेख गरे। नेपालका धेरैजसो प्रधानमन्त्री र मन्त्रीका निर्णयमा श्रीमती हावी हुने गरेको आरोप लाग्दै आएको छ। तर प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकी पत्नी सुशीला एक अपवाद हुन्। उनले आफ्नो जीवनकालमा आफ्नै परिवारबाट जेठाजु मातृका पति बीपी र देवर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको हेर्न पाइन्। तर पनि राजनीतिक मामिलामा कहिल्यै हस्तक्षेप गरिनन्। बीपी को राजनीतिक जीवनमा श्रीमती सुशीलाको भूमिका र प्रभावबारे जानकारहरू के भन्छन् त एक रिपोर्ट। बीपी कोइरालाकी धर्मपत्नी सुशीला कोइरालाले पतिको राजनैतिक जीवनमा कहिले हस्तक्षेप गरिनन्। उनले 2/3 बहुमत प्राप्त दल नेपाली काङ्ग्रेसका सभापति समेत रहेका आफ्ना पति बीपीलाई प्रधानमन्त्री नबन्न दबाब दिँदै अनसन बसिन्। अहिले प्रधानमन्त्री र मन्त्रीका निर्णयमा श्रीमती हावी हुने गरेको आरोप लाग्दै आएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा माथि पनि यस्ता आरोप लाग्दै आइरहेका छन्। नेपाली काङ्ग्रेसका पुराना नेता केशव नन्द जोशीले राजासँग सुवर्ण शमशेरको निकटता भएकाले प्रधानमन्त्री र पार्टी सभापतिमा छाडिदिन पति बीपीलाई पत्नी सुशीलाले आग्रह गरेको बताए। उनले बीपीलाई श्रीमती सुशीलाले पार्टी सभापति छाडेर पार्टी संगठन बलियो बनाउन सुझाव दिएको पनि बताए। सुवर्ण शमशेर राणा परिवारका निकट सदस्यको रूपमा हेरिँदै आएका केशव नन्द जोशीको बुझाइ पनि बीपीकी श्रीमती सुशीलाले पार्टी सभापति पद सुवर्णलाई छोडिदिन आग्रह गर्ने गरेको आफूले थाहा पाएको बताए। सुशीला भाउजूले चाहिँ बीपीलाई बारम्बार छोडिदिनुस्, सुवर्णजीलाई छोडिदिनुहोस्, राजासँग पनि निकट भएका हुन्, तपाईँ चाहिँ पार्टी सङ्गठनतिर लाग्नुहोस्, पार्टीले बलियो पार्नुहोस् भनेर सुशीलाजीले बारम्बार चाहिँ बीपीलाई भन्ने गर्थ्यो भनेर सुने। त्यस्तै तत्कालीन समयमा नेपाली काङ्ग्रेस पार्टीले 2/3 सिटका साथ जितेको भए पनि 3 महिनासम्म संसदीय दलको नेता चुन्न सकस भइरहेका कारण संसदीय दलको नेता चुन्ने कुरामा बीपी उठ्न लाग्दा कमाइएको इज्जत र प्रतिष्ठा मेटिने डरले श्रीमती सुशीला चिन्तित भएको छोरा प्रकाश कोइरालाले बताए। पार्टी सभापति र प्रधानमन्त्री नबन्न श्रीमती सुशीलाले आग्रह गर्दा उनले कोइराला परिवारबाट नै गाली खाएको बताएको पुत्र प्रकाशले बताए। उनले आमाको प्रधानमन्त्री नबन्ने प्रस्ताव कोइराला परिवार कसैलाई चित्त नबुझेको बताए। बीपीले आमाका सबै कुरा सुन्ने गरे पनि निर्णय आफै लिने गरेको बताए। प्रधानमन्त्री भएर देश र जनताको सेवा गर्ने प्रतिबद्धतापछि पार्टीलाई सुदृढ बनाएर अघि लैजाने काम गरेको बीपी पुत्र प्रकाश कोइरालाले बताए। मेरो आमाले चाहिँ उहाँलाई चाहिँ जति पनि बीपीले इज्जत नाम कमाउनु भएको छ त्यस बेलासम्म त्यो पनि सक्नुहुन्न भन्ने उहाँलाई चाहिँ भित्रबाट लाग्यो। सायद यो उहाँका चाहिँ सहयोगीहरूले सहयोग गर्दैनन्। दलले भित्र चाहिँ एउटा भनौँ न एउटा चाहिँ संसदीय दलको नेता जब चयन गर्नमा चाहिँ त्यत्रो भइरहेको छ भन्दाखेरि मुलुक चलाउने बेलामा चाहिँ यो दलका मान्छेहरूले त्यति सहयोग गर्दैनन् कि भन्ने एक उहाँलाई एउटा भित्रबाट चाहिँ कन्फिडेन्स भएन जस्तो लाग्छ मलाई। त्यसैले पटक पटक चाहिँ उहाँले तपाईँले प्रधानमन्त्री बन्नु भएन, यो बल्कि यो चाहिँ सुवर्णजीलाई छाडिदिनुहोस्, सुवर्णजीलाई अनुभव पनि छ बढ्ता
भनेर चाहिँ उहाँले रिक्वेस्ट गरेको चाहिँ त्यो चाहिँ त्यसै बुझ्नुपर्छ। प्रधानमन्त्री भएर देशको सेवा गर्ने चाहना भएकाले बीपी कोइरालाले परिवारका सबै सदस्यसँग छलफल गरेर पार्टी र देशको नेतृत्व गरेको पुत्र प्रकाशको स्मरण गरे। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि स्वास्थ्य बीमा कार्यक्रमका समस्या तत्काल हल गर्न सरकारलाई संसदीय समितिको निर्देशन। समाधानको क्रममा रहेको स्वास्थ्य मन्त्रीको प्रस्तुति। छाउपडी प्रथा र छुवाछुत अन्त्यका लागि धनगढीमा धामी झाँक्री सम्मेलन। देवी देवताका नाममा हुने छुवाछुत अन्त्य हुने अपेक्षा। र रुसद्वारा बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास निर्यातलाई निरन्तरता। युरोपेली देशलाई राहत। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या समाधान गर्नका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। स्वास्थ्य बीमा कार्यक्रम रोकिएको भन्दै सरकारको चौतर्फी विरोध भइरहँदा मन्त्री खापुङले ती समस्या समाधानका लागि मन्त्री परिषदमा तत्काल प्रस्ताव लैजाने गरी प्रक्रिया अघि बढाइएको बताउनु भएको हो। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा यो बीमालाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने व्यवस्था गरिएको र त्यसलाई संसदले पनि पारित गरेकाले अहिले त्यसको सञ्चालनमा समस्या आएको पनि स्पष्ट पार्नुभयो। सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने अर्थमन्त्रीज्यूबाट बजेट भाषणमा आयो। त्यो चाहिँ संसदबाट पनि पारित भइसकेको छ एकातिर। अर्कातिर बिमा ऐनको आफ्नो चाहिँ ऐनले व्यवस्था गरेको अधिकारको कुरा अघि नै चाहिँ बोर्डका अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। यद्यपि उहाँहरूले मन्त्रालयमा के गर्ने भनेर सोधेर पठाउनु भएको छ। अर्को कुरा चारैतिरबाट प्राइभेटलाई सहभागिता नगराउँदाखेरि यो बिमा कार्यक्रम प्रभावकारी हुँदैन भन्ने सुझाव पनि सबैतिरबाट आएको छ। र एकातिर यो चाहिँ बजेट सँगसँगै पास भएको र बिमा बोर्डले मन्त्रालयलाई सोधेर पठाएको हुनाले हामीले मन्त्रालय तहबाट मात्रै निर्णय गर्दाखेरि अलि हुन्न होला भनेर चाहिँ क्याबिनेट मिटिङमा लाने गरी त्यसलाई अगाडि बढाएका छौँ र अब क्याबिनेटले त्यसको चाहिँ डिसिजन गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। मन्त्री खापुङले प्राइभेट क्षेत्रको सहभागिता बिना स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नहुने सुझाव सबैतिरबाट आएकाले सरकार सोही अनुसार अघि बढ्ने धारणा पनि राख्नुभयो। उहाँले सो बीमा कार्यक्रमलाई दिगो र व्यवस्थित बनाउन सरकारले छुट्टै कम्पनी खडा गरेर अघि बढ्ने तयारी गरिरहेको समेत बताउनुभयो। पछिल्लो केही दिन यता नेपालमा कोरोनाको संक्रमण दर बढेसँगै सरकारले स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमणलाई नियन्त्रण तथा जोखिम न्यूनीकरण गर्न स्वास्थ्य मापदण्ड पालनामा ध्यान दिन आग्रह गरेको हो। सरकारी कार्यालय सहित बढी भिडभाड हुने स्थान र विमानस्थल लगायतका सार्वजनिक स्थानहरूमा अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गर्न मन्त्रालयले निर्देशन दिएको छ। मेनुका लम्सारको रिपोर्ट। नेपालमा पछिल्लो केही दिन यता लगातार रूपमा कोरोनाको संक्रमण दर बढ्दै गएको छ। कोरोनाको संक्रमण दर बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्डको पालना गर्न अनुरोध गरेको छ। मन्त्रालयले संक्रमणलाई नियन्त्रण तथा जोखिम न्यूनीकरण गर्न बिहीबार 10 बुधे सूचना जारी गर्दै स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको हो। सरकारी कार्यालय सहित नागरिकको बढी भिडभाड हुने स्थान र विमानस्थल लगायतका सार्वजनिक स्थानहरूमा अनिवार्य मास्क तथा सेनिटाइजरको प्रयोग गर्न मन्त्रालयले निर्देशन दिएको छ। एउटा संक्रमण फैलिन सक्ने वातावरण सहज रूपमा विकास हुनु अर्को महत्त्वपूर्ण कारण हामीले देख्छौँ भनेको सबै व्यक्तिहरूले मास्कलाई समुचित तरिकाले प्रयोग गर्ने कुराहरूमा हामीले विगतभन्दा अलिकति बेसी नै थालेको हो कि जस्तो एउटा देखिन्छ।
अर्को हातको सरसफाइमा पनि हामीले विशेष ख्याल गर्ने कुराहरूमा हामी अलिकति चुक्दै गएको हो कि देखिन्छ। भिडभाडमा जाने कुराहरू हामीले कोभिडभन्दा अगाडिको जस्तै सामान्य अवस्थामै जस्तै गरी गर्न थालेको जस्तो देखिन्छ। यसले सङ्क्रमण हुनलाई सहज वातावरण बनाइरहेको अवस्था छ। बिहिबार 435 जनामा कोरोना संक्रमण भेटिएकोमा शुक्रबार 456 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यसरी दिनानुदिन बढिरहेको कोरोनाको संक्रमण दरलाई नियन्त्रण गर्न स्वास्थ्य मापदण्ड पालना गर्न जरुरी रहेको स्वास्थ्यविदहरूले बताएका छन्। यही संख्याले हरेक दिन संक्रमित थपिएमा नेपालमा फेरि विगतकै भयावह स्थिति निम्तने भन्दै सर्वसाधारण तथा सरकारी निकायले समेत समयमै ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। यससँगै कोरोना विरुद्धको खोप व्यवस्थापनमा पनि सरकार गम्भीर हुनुपर्ने स्वास्थ्यविदहरूले सुझाव दिएका छन्। हामीले त अब छोडिदियौँ नि, अनि चाहिँ हामी कहाँ त अब यहाँ अब भनौँ न कसै करिब अब 80 देखि 90% ठुला मान्छेले 12 वर्षभन्दा माथिकाले खोप लगाए। कसैले एउटा मात्रै पनि लगाएका होलान्। अब सबैले 3टा पुऱ्याइदिनु पर्थ्यो होइन। कोही कोही अब दुर्गम क्षेत्रमा यतातिर जताततै भएकाहरूले चाहिँ खोजी चाहिँ 2 देखि 3 खोप लगाइदिएको भए अलिक सजिलो हुन्थ्यो नि त। अलि यो परिस्थितिसँग जुझ्न एउटा होइन। अझै पनि बाँकी छ, यो चाहिँ व्यापक रूपमा लाउनु पर्यो। अनि बच्चाको अलिकति ढिलो भयो, यो चाहिँ 5 देखि 11 को अलि चाँडै लगाइसक्नु पर्थ्यो। अहिले दैनिक रूपमा कोरोनाको संक्रमण दर बढ्दै गए पनि सर्वसाधारण नागरिक भने स्वास्थ्य मापदण्डको पालना गर्न हेलचेक्राइ गर्दै आएका छन्। यसअघि कोरोनाको संक्रमण दरमा कमी आएसँगै सर्वसाधारण नागरिकले मास्क लगाउने तथा सेनिटाइजरको प्रयोग गर्ने प्रवृत्तिमा कमी आएको छ, जसले कोरोना संक्रमण वृद्धिलाई प्रशय दिइरहेको सरकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ। सुदूरपश्चिम प्रदेशमा व्याप्त रहेको छाउपडी प्रथा र छुवाछुत अन्त्यका लागि कैलालीको धनगढीमा धामी झाँक्री सम्मेलन आयोजना गरिएको छ। सुदूरपश्चिमका 3 जिल्ला र मुगुबाट करिब 35 जना धामी झाँक्री तथा स्थानीय तहका उपप्रमुखको सहभागितामा धामी झाँक्री सम्मेलन सुरु भएको हो। सम्मेलनले देवी देवताका नाममा हुने छुवाछुत अन्त्य हुने अपेक्षा लिएको छ। सम्मेलनबाट सिकेको पाठ गाउँमा कार्यान्वयन गरिने पनि धामी झाँक्रीहरूले बताएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। देवी देवता रिसाउने नाममा सुदूरपश्चिम तथा कर्णाली लगायतका प्रदेशहरूमा छाउपडी प्रथा अहिले पनि कायमै छ। विगतका तुलनामा केही कमी आए पनि छाउपडी प्रथा उन्मूलन हुन सकेको छैन। महिनाभरि भएका बेला छाउगोठमा राख्ने परम्पराकै कारण कयौं महिलाहरू बलात्कृत भएका छन् भने सर्पको टोकाइबाट समेत कतिपयले ज्यान गुमाउनु परेको छ। देवी देवता रिसाउँछन् भन्ने रूढिवादी परम्पराका कारण अझै पनि छाउपडी प्रथा उन्मूलन हुन नसकेपछि डोटी, अछाम, बाजुरा र मुगुका धामी झाँक्रीहरूको सहभागितामा कैलालीको धनगढीमा धामी झाँक्री सम्मेलन सुरु भएको छ। धार्मिक प्लेस थियो पहिला, अहिले चाहिँ स्कुल बनाएको छ। त्यहाँ चाहिँ जाँदाखेरि अलिक नराम्रो हुन्छ भन्ने सोच पनि अनि भनाइ पनि थियो। अनि त्यो कारण म आफै हिचकिचाएर मलाई जान पनि सकिनँ। गुड नेबर्स नेपालको आयोजनामा भएको सम्मेलनमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास राज्य मन्त्री टेकबहादुर रैकाले समाजमा रहेको रूढिवादी परम्पराको अन्त्य नभएसम्म छाउ प्रथामा परिवर्तन नहुने बताए। धर्मका विभिन्न ग्रन्थहरूमा पनि कहीँ कतै उल्लेख नभएको कुरालाई समाजले प्रश्रय दिइरहेको उनको भनाइ छ। धामी झाँक्रीको विश्वास धेरैमा हुने हुँदा सही सन्देश मात्र प्रवाह गर्न आवश्यक रहेको रैकाले बताए। महिलाहरूको सुरक्षाका लागि महिनावारी भएको समयमा सफा र सुरक्षित ठाउँमा राख्नुपर्ने कुरालाई गलत बुझाइ हुँदा समस्या हुने गरेको मन्त्री रैकाले बताए। उनले छाउ प्रथा अन्त्यका लागि प्रदेश सरकार गम्भीर रहेको समेत बताए। बहिनीहरूले भन्नुभयो 5 दिनसम्म हाम्रो आगमा ब्रोट हुन्छ, त्यसले शुद्ध ठाउँमा बस्ने, शुद्ध आहार खाने, बढी भारी नबोक्ने, शरीरमा ओजन बढ्ने कुराहरू नउठाउने, भारी चिज पवित्र ठाउँमा बसेर 5 दिनसम्म ऐसराम गरेर बस्नुपर्ने। जसरी देवताका धामीहरू श्वेत सिंहासन सत्र विराजे अनन्त शब्द कया हुनुभएको छ। हजुरको आत्मा अनेक पवित्र हो, पवित्रको सँगै पनि सेतो बस्नु हो भने ती महिलाबारी मिस भएकी दिदी बहिनीहरू छोरी बहिनीहरू पनि त्यो पवित्र आत्माका लागि शुद्ध बनेर बस्नका लागि 5 दिन राखिएको हो। सम्मेलनमा सहभागी धामी झाँक्रीहरूले पनि यस सम्मेलनबाट ठूलो पाठ सिकिने अपेक्षा राखेका छन्। विगतको तुलनामा छाउपडी प्रथा केही कमी आए पनि हालसम्म निर्मूल हुन नसकेको धामी झाँक्रीहरूको भनाइ छ। देवी देवता रिसाउने भन्दा पनि मानिसले बनाएको परम्परा तोड्ने काममा लाग्नु पर्नेमा सहभागी धामी झाँक्रीहरूले बताएका छन्। छाउपडी मुक्तका लागि भोलि अब त्यसमा अब हामी नयाँ जमानामा को धामी भएको नाताले यस्ता कुराहरूलाई परिवर्तन ल्याउँछौँ गर्छौँ भन्ने हामीलाई त्यो कुराहरूको म त अब 2-4 पटक भयो उसमा टेडीमा बसेको पनि
हाम्रो बाजुरामा पनि बस्यो, काठमाडौँको त्यो सम्मेलनमा पनि बस्यो। अब म धेरै कुराहरू बुझेको छु। यो परिवर्तन अब देवताले त केही नाइ भनेको छैन नि। यो जे हो पुर्खाहरूले बुढापाकाले अब यो नगर्न खोजेको त्यो पनि परिवर्तन गरेर त्यो छाउपडी दिदीबहिनीले पनि केही परिवर्तन ल्याउनु पर्यो र हामीले पनि ल्याउनु पर्यो। सबै कुराहरूको सहज हुन्छ भन्ने मलाई लागेको छ। अब यहाँबाट चाहिँ अब हाम्रो ज्ञान लिएर जान्छौँ हामी चाहिँ। अब छाउपडी प्रथा, छुवाछुत, भेदभाव गर्नु हुँदैन। सबभन्दा ठुलो मन हो, मनभन्दा ठुलो कुनै चिज पनि छैन। म पनि एउटा धनी नै हुँ। अब हाम्रो बुवाले चाहिँ मेरो बुवा पनि धामी हुनुहुन्थ्यो। उहाँको पालामा धेरै भेदभाव गर्नुहुन्थ्यो मेरो बुवाले। त्यसलाई जौलान उस्तै थियो। अहिले मेरो लागि कुनै भेदभाव भन्ने कुनै ठाउँ छैन। म यही सन्देश अरू हामी जस्तै धनी जातिहरू हाम्रो गाउँमा धेरैहरू छन्, उनीहरूलाई पनि सन्देश। देवी देवताकै नामले व्याप्त छाउपडी प्रथा उन्मूलन गर्नुपर्नेमा सहभागी धामी झाँक्रीहरूको जोड छ। सम्मेलनले उनीहरूलाई सफा रहने तर छाउगोठमा राख्ने अर्थात् छाउपडी मान्नुपर्ने प्रथालाई अन्त्य गर्ने सन्देश दिएको उनीहरूको भनाइ छ। हामी गाउँमा हाम्रा धामी झाँक्री समेत हामी पुगाउने छौँ र केही जाने बुझेको कुराहरू उहाँहरूलाई प्रष्ट पार्ने। यो अलि रूढिवादी नै कुरा हो। पहिला बाहिर सरेको महिलालाई हामी अपेला नै गर्थ्यौँ, ओडारमा गोठमा सुताउने। त्यहाँ धेरै महिलाहरूको ज्यान गयो, सर्पले टोकेर विभिन्न किसिमको समस्याहरू भएर मरे। यो कुराहरू के छ भने यो हामी दुईटैलाई बाध्यता छ। हामी धामी झाँक्रीलाई पनि बाध्यतै छ, उहाँहरूलाई पनि बाध्यता छ। यो प्राकृतिक देन हो उहाँहरूको, त्यो भएको नै उहाँलाई समस्या। हामी पनि यो देवी देवता प्रकट जुन भएको छ, हामी रहरले भएका छैनौँ। हामी बाध्यता भएको छ। यसमा अलि सरसफाइ या यो चोखो न्युतो गर्न हामीलाई पनि बाध्य छ। तर यो जुन छाउपडी प्रथाको कुरा छ, यसमा यो कुरो के रहेछ भने जुन अहिले कुनै बाहिर सर्नु भएको छ भने महिला, हामीलाई कुनै थाहा छैन भने हामीलाई केही हुँदैन क्या हजुर। ओहो बाहिर सर्नु भएको रहेछ भन्ने कुरो जुन थाहा पायौँ भने हामीलाई त्यो शङ्का लाग्छ। अनि ओहो अब मलाई आज बर्बाद हो, बिरामी हुन्छ भनेर एउटा शङ्काले पनि यो अलि समस्या परेको छ। गुड नेबर्स र कोइकाको आयोजनामा भएको धामी झाँक्री सम्मेलनले अगुवा धामी झाँक्रीहरू पनि प्रशिक्षित हुने अपेक्षा गरिएको छ। तर ग्रामीण भेगमा रहेका धामी झाँक्री र समाजका अगुवाहरूलाई भने अझै पनि चेतना दिन सकिएको छैन। यसकारण समाजमै गएर सचेतना दिन नसकेसम्म अझै छाउपडी प्रथा उन्मूलनमा चुनौती रहने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सबैभन्दा बढी चाप हुने सरकारी कार्यालयमा पार्किङको सुविधा नहुँदा सेवाग्राहीलाई शास्ति हुने गरेको छ। जिल्ला प्रशासन कार्यालय, शिक्षा, सिंचाई, अदालत तथा मालपोत कार्यालयको ओरपर रहेको पार्किङ निषेधित क्षेत्रमा समेत लामो लाइनमा सवारी पार्किङ गर्नुपर्ने बाध्यता छ। यससँगै सरकारी सेवा लिन कार्यालय पुग्ने सेवाग्राहीले कार्यालयभन्दा टाढा सवारी पार्किङ गरी हिँडेर पुग्नुपर्ने बाध्यता छ। यसको व्यवस्थापनमा सरकारी निकाय जिम्मेवार नभएको सेवाग्राहीहरूले गुनासो गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। सबैभन्दा बढी चाप हुने सरकारी कार्यालयमा पार्किङको सुविधा नहुँदा सेवाग्राहीलाई शास्ति हुने गरेको छ। केही सेवाग्राहीले सरकारी कार्यालयको गेट खुल्ला हुने भएकाले त्यही कार्यालय परिसरमा राख्ने गरेका छन्। ती स्थान पनि भरिएपछि मुख्य सडकका दायाँ बायाँ किनारमा सवारी साधन पार्किङ गर्ने गरेका छन्। तर कतिपय नागरिकले भने कार्यालयको सुरक्षा गार्डसँग चिन्जानको आधारमा कार्यालयभित्र नै पार्किङ गर्ने गरेका छन्। अन्य सर्वसाधारण नागरिकले भने कार्यालयदेखि टाढा सवारी पार्किङ गर्न बाध्य छन्। यसरी सरकारी सेवा लिन कार्यालयमा आउँदा कार्यालयभन्दा टाढा पार्किङ गर्नु पर्दा हिँडेर आउनुपर्ने समस्या रहेको सेवाग्राहीको भनाइ छ। पार्किङको लागि ठाउँै हुँदैन, अनि भौतारिनुपर्छ, यताउता जानुपर्छ पार्किङको लागि। र कतै पार्किङ पाएन भने एकचोटि मैले पार्किङ नपाएर बाहिरै राखेको थिएँ। अब क्लास त लिनु पर्यो, क्लास छुटिसकेको थियो र अनि क्लासबाट आउँदाखेरि अनि महानगर प्रहरीले चाहिँ उठाइसक्नु भएको रहेछ बाइक। अनि फाइन तिरेर चाहिँ मैले आफ्नो बाइक लिएर आउनु परेको थियो। एकदमै समस्या छ र म गभर्मेन्टले रिक्वेस्ट गर्न चाहन्छु कि सरकारी कार्यालय र अरू प्राइभेट सेक्टरहरूमा नि यसो पार्किङको व्यवस्था गरिदिएपछि हामी एकदम सहज हुन्थ्यो भनेर चाहिँ। कहीँ पनि पार्किङ व्यवस्था छैन, सानो ठाउँ छ। अब सवारी साधन ल्याउँछ नि राख्छन्। अब यो त पहिला यो सरकारी कार्यालय हुने ठाउँमा पार्किङको व्यवस्था सरकारले गर्नुपर्ने हो, त्यो छैन। त्यसले गर्दाखेरि अब यहाँ सवारी साधन यस्तो विभिन्न मानौ कि यो राम्रो अवस्थामा छैन कि राम्रोसँग राख्ने यहाँ नै पार्किङै छैन। त्यसले गर्दा मोटरसाइकल जहाँ मन लगाइरहेछन्, गाडी ल्याउनै मिल्दैन यहाँ।
सरकारी कार्यालय अगाडि हुने अव्यवस्थित सवारी पार्किङले अशक्त तथा फरक क्षमता भएका सेवाग्राहीहरूलाई समेत हिँड्न समस्या हुने गरेको छ। सरकारी कार्यालय वरिपरिको पार्किङलाई व्यवस्थित गरी आम सर्वसाधारणका लागि सहज वातावरण सिर्जना गर्नुपर्ने सर्वसाधारणको भनाइ छ। अब हाम्रो यो गभर्नमेन्टहरूले चाहिँ एउटा यो सरकारी कार्यालय अगाडि चाहिँ एउटा पेरिमिटर पनि छुट्याइदिने, एउटा प्रपर म्यानेजमेन्ट सिस्टमहरू लिएर आउने कि गाडीलाई यति यति ठाउँमा यति राख्ने, योभन्दा अगाडि मिल्दैन। अनि यदि पब्लिकहरू चाहिँ अब पब्लिक भेहिकलहरूको लागि पार्किङ गर्नु छ भने चाहिँ अर्को छुट्टै एउटा ठाउँ छुट्याइदिने, नियमित ठाउँ छुट्याइदिने। अनि त्यहाँ पार्किङको लागि पार्किङ लटहरू, अब पार्किङको लागि अब त्यो मान्छेहरू खटाउने, पार्किङको प्रपर पैसाहरू काट्ने, जसले गर्दाखेरि जब इम्प्लोइमेन्ट पनि भयो त्यहाँको मान्छेहरूलाई। त्यो गर्दा चाहिँ अलिकति ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। पार्किङ निषेधित क्षेत्र तोकिएका कार्यालय अगाडि दुवैतर्फ सडकमै पार्किङ गर्दा पैदल यात्रुलाई समेत समस्या हुने गरेको छ। यस्ता समस्या समाधानका लागि सरकारी निकायले पनि समयमै पार्किङका लागि आवश्यक पहल गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालको साथ अभिषेक सुनार, काठमाडौँ। सेवाग्राहीको बढी चाप हुने अधिकांश सरकारी कार्यालयमा सवारी पार्किङको समस्या हुने गरेको छ। कार्यालय परिसरमा सेवाग्राहीका लागि सवारी पार्किङको व्यवस्था नहुँदा सर्वसाधारण नागरिकलाई निषेधित क्षेत्रमा समेत सवारी पार्किङ गर्नुपर्ने बाध्यता छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, ट्राफिक व्यवस्थापनका लागि कसको भूमिका के हुनुपर्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकारी कार्यालय हुने ठाउँमा पार्किङको व्यवस्था सरकारले गर्नुपर्ने हो, त्यो छैन। त्यसले गर्दाखेरि अब यहाँ सवारी साधन यस्तो विभिन्न यो मानव कि यो राम्रो अवस्थामा छैन कि। किन महानगरपालिका सम्बन्ध गरे हुन्छ कि एक त अब यो के काठमाडौँ जिल्ला अदालत यसैमा त्यो हेर्नुहोस् त यो कस्तो लाजो मर्नु छ होला। अगाडिको यस्तो बेहालत हेर्नुहोस् त, अब सबै गरेर चाहिँ यसो व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो सरकारको ध्यान आकर्षण हुनुपर्ने हो, किनकि अब पार्किङ शुल्क के छुट गर्नु पर्यो। यदि पार्किङ अब शुल्क छुट नभए नि पार्किङको व्यवस्था तोकिदिनु पर्ने हो कि सरकारले यति चाहिँ गरिदिएकोमा अति राम्रो हुने भन्ने मेरो चाहना हो। अब सरकारी कार्यालय जहाँसुकै जाउँ होइन, तपाईँको जेनसुकै ठाउँ, तपाईँको जतिसुकै ठुलो कार्यालय होस्, तर पार्किङ भन्ने कुरो एकदम ठुलो समस्या छ। अब यसलाई अब कसरी व्यवस्थित गर्ने, केही सरकारले केही हेर्दैन। पब्लिकलाई दिने सुविधा दिनु पर्यो, त्यो चाहिँ त्यो दिने भने चाहिँ नगरपालिकाको चाहिँ काम कर्तव्य हो कि के नगरपालिका, चाहे त्यो काठमाडौँ नगरपालिका होस्, चाहे ललितपुर होस्, चाहे भक्तपुर होस्, जुनसुकै होस्, नेपाल अधिराज्य हो, जुनसुकै नगरपालिका होस्, त्यो चाहिँ सजिलो पर्यो। नेपाल विद्युत प्राधिकरणले मनाङमा पहिलो पटक 3311 केभीको सब स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। उक्त सब स्टेसन निर्माणपछि अहिले मनाङको चामे बजार क्षेत्रका करिब 90 घरधुरी बिजुलीबाट लाभान्वित भएका छन्। 3311 केभीको स्यार्कु सब स्टेसन सञ्चालनमा आएसँगै चामे बजारमा गुणस्तरीय र नियमित रूपमा विद्युत आपूर्ति भएको केन्द्रका प्रमुख मिलन सुवेदीले बताउनुभयो। उहाँका अनुसार 2 वर्ष अघिदेखि निर्माण सुरु गरिएको सब स्टेसनको काम हाल सम्पन्न गरी सञ्चालनमा ल्याइएको हो। केबी तथा 11 केबी लाइनमा करिब 3.5 करोड बराबरको क्षति हुन पुगेको थियो। हिउँदमा आएको भारी हिमपात तथा कठिन भौगोलिक बनावटका बावजुद यही वैशाख अन्त्यसम्म सम्पूर्ण लाइन निर्माण कार्य तयार भइसकेको थियो। विगतमा स्यार्कु सबस्टेसन नबनेको अवस्थामा हामीले सबस्टेसनलाई बाइपास गरेर चामे बजारसम्म विद्युत सप्लाई पुर्याएका थियौँ। अहिले स्यार्कु सबस्टेसन निर्माण कार्य सम्पन्न भई 4 समेत भइसकेको हुँदा अब हामीले सबस्टेसन मार्फत नै विद्युत सप्लाई गरेका छौँ। अब मनाङ जिल्लामा नियमित तथा भरपर्दो विद्युत सप्लाई हुने कुरामा हामी विश्वस्त छौँ। लमजुङको मर्स्याङदी गाउँपालिका 5 चिप्ला बेसी सबस्टेसनबाट 29 किलोमिटर टाढा रहेको नेपालकै अग्लो स्थान 2700 मिटर उचाइमा सबस्टेसन निर्माण गरिएको हो। 2077 सालको वैशाखबाट प्राधिकरणले चामे गाउँपालिका वडा नम्बर 1 स्थित स्यार्कुमा सबस्टेसन बनाउन सुरु गरेको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रुसद्वारा बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास निर्यातलाई निरन्तरता, युरोपेली देशलाई राहत।
र भूकम्पले भत्केको राखेपको पौडी पोखरीमा कवाडीको थुप्रो, ऊर्जाशील थरोलाई संरक्षण नगरिनु मुलुककै लज्जाको विषय बनेको स्थानीयको गुनासो। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास निर्यातलाई निरन्तरता दिएको छ। मर्मत गर्ने भन्दै रुसको मुख्य ग्यास कम्पनी गाजप्रोमले मुख्य पाइपलाइन नोर्ड स्ट्रिम 1 मार्फत हुने ग्यास निर्यात 10 दिनदेखि रोकेको थियो। गाजप्रोमले युरोपमा ग्यास निर्यात सुरु गरेको बीबीसीले जनाएको छ, तर पाइपलाइनको क्षमताको 40% ग्यास मात्रै रुसले युरोपमा पठाइरहेको खबरमा उल्लेख छ। रुसले मर्मतका लागि नोर्ड स्ट्रिम 1 मार्फत ग्यास निर्यात रोकेपछि युरोपेली देशले रुसलाई इन्धनमा राजनीति गरेको आरोप लगाउँदै रुसको ग्यास प्रयोगमा 7 महिनाभित्रमा 15%ले कम गर्ने चेतावनी दिएका थिए। गएको वर्ष रुसले युरोपमा माग हुने ग्यासको 40% हिस्सा ओगटेको थियो, तर गएको फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेको विरोधमा युरोपेली देशले रुसी ग्यासमाथिको निर्भरता कम गर्ने प्रयास गरिरहेका छन्। अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज दर बढाइएको छ। राष्ट्र बैंकले यसअघि कार्यान्वयनमा ल्याएको मार्जिन ल्यान्डिङको 4.12 को तल्लो सीमा खारेज गरेको छ। अब शेयर धितोको पहिलो सीमा खारेज गर्दै अन्तिम सीमा 12 कायम गरिएको छ। अमृत ढकालको रिपोर्ट। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोभिड-19 को बेला लिएका सहज नियामकीय क्रमशः कटौती गर्दै विवेकशील नियामकीय मापदण्ड अनुरूप बनाइने बताएका छन्। कृषि लगायतका क्षेत्र तथा अति प्रभावित क्षेत्रमा मात्रै पुनर्कर्जालाई उपलब्ध गराइने गभर्नर अधिकारीले बताएका छन्। कोभिड-19 संक्रमणको समयमा लिएका सहज नियामकीय व्यवस्था लाई क्रमशः कटौती गर्दै विवेकशील नियामकीय मापदण्ड अनुरूप बनाइनेछ। कृषि लगायतका उत्पादनशील क्षेत्र, निर्यात र कोभिड महामारीबाट पुनरुत्थान हुन बाँकी अति प्रभावित क्षेत्रमा मात्र उपलब्ध गराउने गरी पुनर्कर्जा सुविधालाई पुनरावलोकन गरिनेछ। बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज दर बढाइएको छ। नयाँ व्यवस्था अनुसार राष्ट्र बैंकले बैंक दर 8.5% पुर्याएको छ। यसअघि यस्तो बैंक दर 7% थियो। मूल्य र विदेशी विनिमय संचितिमा परेको चापलाई मध्यनजर राखेर समष्टिगत आर्थिक स्थायित्वको लागि ब्याज दर करिडोर अन्तर्गतको दरहरूलाई 1.5% बिन्दुले वृद्धि गरी बैंक दर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलन दरलाई 5.5% कायम गरिएको छ। अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 2% भन्दा बढी बिन्दुले तल माथि भएमा रिपो, रिभर्स रिपो, गोलकबलको खुल्ला हुने व्यवस्था मिलाइनेछ। अब बैंक तथा वित्तीय संस्था मर्जरमा जाँदा कारोबार रोक्का नहुने भएको छ। गभर्नर अधिकारीका अनुसार कारोबार रोक्का गर्नुपर्ने व्यवस्था खारेज गरी अब मर्जर तथा प्राप्ति नेपाल धितोपत्र बोर्डको नियम अनुसार गरिनेछ। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरू आगामी पुस मसान्तरसम्म मर्जरमा गए मात्र राष्ट्र बैंकले तोकेको छुट पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले सेयर लगानीमा रहेको 4.12 को सीमा तोकेकोमा 4 करोडको सीमा खारेज गर्दै 12 करोडको सीमा कायमै राखेको छ। अब कुनै पनि बैंकबाट 12 करोडसम्म सेयर धितोमा ऋण लिन पाइनेछ। सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी
अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। सेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। यस्तै आगामी आर्थिक वर्षमा राष्ट्र बैंकले कर्जा विस्तारलाई नियन्त्रण गर्ने भएको छ। केन्द्रीय बैंकले शुक्रबार आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गर्दै निजी क्षेत्रतर्फको कर्जा विस्तार गर्दै 12.6% मा सीमित गर्ने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा 19% कर्जा विस्तार लक्ष्य लिएको थियो। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको परिसरमा रहेको पौडी पोखरी दयनीय अवस्थामा पुगेको छ। 2072 सालको भूकम्पका कारण भत्किएको पोखरी अहिले फोहोर राख्ने डम्पिङ साइट जस्तै बनेको छ। राष्ट्रिय खेलाडी उत्पादनमा भूमिका खेलेको पौडी पोखरीलाई पुनर्निर्माणका लागि सम्बन्धित निकायले ध्यान नदिएको सरकारवालाहरूको गुनासो छ। अभिषेक सुनारको रिपोर्ट। आवश्यक रहेको राकेबले जनाएको छ। हाम्रो जुन विभिन्न यहाँ कबड हल छ, फुटबल ग्राउन्डहरू छ, त्यो गर्दाखेरि पार्किङ स्पेस पनि कम छ, टेनिस पनि छ। त्यो भएको कारणले गर्दा जुन हिसाबमा अहिले जुन त्यसलाई चाहिँ नयाँ रिनोभेसन गरेर जुन सामान बनाउनु त्यो अनुसारको जग्गा पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले नीतिगत निर्णय गरेर त्यसलाई अगाडि बढाउन नसकिरहेको हो। जब नेपाल अनि यो हाम्रो बजेटको अभावले गर्दा पनि त्यसलाई के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो क्रमानुगत निर्माणका अरू योजनाहरू पनि भएको र त्यो योजनामा पैसा लागू गर्नु पर्यो र यसलाई चाहिँ अब रिनोभेसन गर्ने के गर्ने डिसिसन नभए हुनाले अब खर्च निकै नै लाग्ने, नयाँ हिसाबले बनाउँदाखेरि खर्च निकै नै लाग्छ। अब रिनोभेसन गर्ने हिसाबमा गर्दा पनि मोटामोटी मैले बुझेअनुसार 3-4 करोड भन्दा त माथि नै लाग्छ। त्यो भएको कारण पैसा पनि अभावको कारणले गर्दा हामीले यसलाई अगाडि बढाउन नसकेको। 12 फिट गहिराई, 50 मिटर लम्बाइ र 20 मिटर चौडाइमा उक्त पौडी पोखरी फैलिएको छ। तर भूकम्पले पोखरीको संरचना भत्काएको 7 वर्ष बितिसक्दा समेत पुनर्निर्माणका लागि सम्बन्धित निकायले कुनै पहल र चासो नगरिनु मुलुककै लागि लज्जास्पद विषय बनेको छ। यससँगै पौडी खेलाडीहरूका लागि पनि पर्याप्त अभ्यासका लागि आवश्यक पोखरीको खाँचो बल्झिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभामा नागरिकता विधेयकको पर छलफल। नेपालीसँग बिहे गर्ने विदेशीलाई नागरिकता दिने 7 वर्षीय प्रावधान हटाएकोमा एमाले सांसदहरूको विरोध। सत्ता परिवर्तनको खेलले मुलुकको विकास र समृद्धि प्रभावित, राष्ट्रिय गौरवका आयोजना पनि शिकार बनेको भन्दै सांसदहरूबाट सरकारको विरोध। स्वास्थ्य बीमा कार्यक्रमका समस्या तत्काल हल गर्न सरकारलाई संसदीय समितिको निर्देशन। समाधानको क्रममा रहेको स्वास्थ्य मन्त्रीको प्रस्तुति। रुसद्वारा बन्द गरेको 10 दिनपछि मुख्य पाइपलाइनबाट युरोपमा ग्यास निर्यातलाई निरन्तरता, युरोपेली देशलाई राहत। र भूकम्पले भत्किएको राखेपको पौडी पोखरीमा कवाडीको थुप्रो, ऊर्जाशील थलोलाई संरक्षण नगरिनु मुलुककै लज्जाको विषय बनेको स्थानीयको गुनासो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।